Swastik tutorial. नमस्ते म व्यवस्था सम्पूर्ण स्वागत छ मेरो युट्युब च्यानल स्वस्तिक ट्युटोरियलमा। आज चाहिँ म तपाईहरुलाई स्वस्तिक नेपालबाट गोल्डमा डाटा कसरी रिस्टोर गर्ने भन्ने बारेमा बताउँछु। तपाईँ मैले यो कम्पनी नेपालको कम्पनी हो मेरो। फर्स्ट अफ अल मैले नेपालको कम्पनी खोलेँ अनि नेपालको कम्पनी खोलेर फर्स्ट अफ अल मैले यो कम्पनी अब मलाई गोल्डमा राख्नु छैन। यसको फर्स्ट अफ अल मैले ब्याकअप लिनु पर्यो। हाउसकिपमा गएर मैले डाटा ब्याकअप डाटा भन्ने अप्सन छ हजुरको। यसले हजुरले ब्याकअप लिन सक्नुहुन्छ। अनि तपाईले कुन ठाउँमा ब्याकअप लिने, जस्तै मैले डिटाइपमा ब्याकअप छ भने दिनु छ भने मलाई मेनुअली ब्याकअप यहाँ लिएर हजुरले SK79 यसको कम्पनीको नाम राख्न सक्नुहुन्छ र आजको डेट राखिदिनु हजुरलाई सजिलो हुन्छ। 12.09.2 यसरी हजुरले ओके गरेपछि हजुरले यसरी मेनुअली ब्याकअप लिन सक्नुहुन्छ नि। फर्स्ट अफ अल हजुरले नेपालको डाटा गोल्डमा रेजिस्टर गर्नको लागि फर्स्ट अफ अल नेपालबाट ब्याकअप लिनु पर्यो हुन्छ। यसरी ब्याकअप लिइसकेपछि हजुरले अब यसलाई र हामीले जुन ब्याकअप नेपालबाट लिएका छौँ त्यसलाई लिएका छौँ हैन, त्यसलाई चाहिँ हामीले गोल्ड खोलेर गोल्ड फर्स्ट अफ अल खोलेर मैले गोल्ड खोलेँ। अब मलाई गोल्डको कुन कम्पनीमा रेजिस्टर गर्ने, जस्तो मलाई SK78मा नेपालको डाटा रेजिस्टर हुन्छ हैन। पहिला फर्स्ट अफ अल मलाई नेपाली डाटा चाहिएको छ भने तपाईले मैले हाउसकिपमा गएर रेजिस्टर डाटा भन्ने अप्सन छ हजुरको। जुन तपाईले नेपालबाट ब्याकअप लिनु भएको छ तपाईले यो चाहिँ यसमा मैले हाइटेक ब्याकअप भन्ने ठाउँमा राखेको थिएँ। सिलेक्ट भयो, हाइटेक ब्याकअपमा गएँ म यो डाटालाई सिलेक्ट गरी कुन चाहिँ डाटामा राखेको थिएँ ओके गरी मैले सेभ गरी ओके गरी हजुर हैन। अनि डु यु वान्ट टु रिस्टोर डाटा फ्रम सिटाइपमा यस गरिदिने। अनि फेरि डु यु द ब्याकअप फाइल सिलेक्ट कम्पनी इज नट सेम डु यु वान्ट टु रिप्लेस यसलाई नि यस गरिदिनु हजुरले। यति गरेपछि हजुरको अप्सनमा यहाँ ओके यस अप्सन कम्प्लिट भयो हजुरको यो डाटा अब रिस्टोर भयो। अब यसलाई मैले खोलेर यो कम्पनी खोलेँ मैले हैन। दिस इज ट्याक्स कम्पनी भन्छ किनकि स्वस्तिक नेपाल कम्पनी भयो। अब तपाईले यसरी ट्याक्स कम्पनी भइसकेपछि के गर्नु पर्ने तपाईले हजुरले यसलाई स्वस्तिकलाई यहाँ राइट क्लिक गर्ने, ओपन फाइल लोकेसनमा जाने। ओपन फाइल लोकेसनमा गइसकेपछि हजुरको यहाँ मुनिबाट एउटा अप्सन हुन्छ जुन इम्पोर्ट युटिलिटी न्यू भन्ने अप्सन हुन्छ हजुरको यहाँ। यसलाई खोलेर यस गरेर यो जुन चाहिँ हजुरको सर्भर नेम त आफै कनेक्ट भइरहन्छ हजुरको। यसरी कनेक्ट गरे यहाँ चाहिँ हजुरको क्यापिटलमा एडमिन पासवर्ड छ हजुरको। युजर नेम चाहिँ ADMIN एडमिन भयो भने पासवर्ड चाहिँ हजुरको ITECHADMIN आइटी एडमिन हुन्छ। यसलाई ओके गरे हैन। अनि तपाईको कुन चाहिँ कम्पनी यो कम्पनी हुन्छ SK78 त्यो कम्पनीले सिट गर्ने ओपन गर्ने। अनि तपाईको यहाँ अप्सन हुन्छ हजुरको कन्भर्ट नेपाल टु गोल्ड कम्पनी भन्छ हजुर त्यसलाई ओके गरिदिने। यो सक्सेसफुल भन्छ हजुरको। यति गरिसकेपछि हजुरले यो कम्पनीले खोल्ने हजुरले। अब यहाँ आएर स्वस्तिकमा आएर ओपन गरेर मैले कम्पनी खोलेँ। यहाँ हजुरको ब्याकअप डेट अप्सन भने चाहिँ म्याक्सिमम आइ नै हाल्छ यो हैन तपाईको। यो अप्सन आएपछि यो ब्याकअप डेट भन्ने इस्यु आयो भने चाहिँ के गर्नु तपाईले यहाँ आएर SSMS टाइप गर्नुपर्छ हजुरले। SSS टाइप आएपछि हजुरको SQL खुल्छ हजुरको यहाँ हैन। अनि SQL खुल्छ चाहिँ हजुरको सर्भर नेम चाहिँ हजुरको यहाँ भइ नै हाल्छ। जुन तपाईको जुन SQL मा कनेक्ट हुन्छ हजुरको त्यो सर्भर नेम हाल्दिनु भयो हजुरको यहाँ हैन। डट राखेर जुन छ हजुरको। अनि यहाँ सर्भर नेम भनेको चाहिँ जुन तपाईको यहाँ हामीले जुन चाहिँ SQL मा कनेक्ट भएर आउँछ नि स्वस्तिक जस्तै मैले यहाँ खोली देखाउँछु हजुरले। जुन यो खोल्दाखेरि हजुरको यहाँनिर जुन यो खोल्दाखेरि जुन SQL एक्सप्रेसन आउँछ हजुरको हैन त्यही नाम हाल्दिनु होला। यहाँ हालेर तपाईको अनि यहाँ चाहिँ विन्डोज एथोरिटी SQL सर्भर एथोराइज राख्दिनु। अनि यहाँ तपाईले लगइनमा चाहिँ SA राख्दिनु। अनि पासवर्डमा चाहिँ हजुरको जुन हामीले एफटिभी लिङ्कको पासवर्ड दिएको हुन्छ हजुरलाई हैन। अब हजुरसँग छ कि छैन पासवर्ड छैन भने म हजुरको यहाँ मुनि लिङ्कमा राखिदिइराख्नेछु। यो पासवर्ड हुन्छ।
यसलाई मैले कपी गरेर अहिले यहाँनिर हालिदिनु पनि हुन्छ। रिमेम्बर पासवर्ड गरेर नि अर्को चाहिँ तपाईँले लगइन भएर कनेक्ट गऱ्यो। अनि कनेक्ट गरेपछि यहाँ डाटाबेसमा प्लसको चिन्हमा गरी क्लिक गर्ने। अनि तपाईँले कुन चाहिँ कम्पनी, जस्तो मैले एसके 87 हजुरको यो इरर आयो नि त डाटा ब्याकअप क्वेसन, त्यसलाई राइट क्लिक गर्ने अनि क्वाइरीमा जाने। क्वाइरीमा गएपछि हजुरको जुन एउटा यो एउटा नोटप्याड हुन्छ, मैले यो पनि तपाईँको मुनि लिङ्क राखेको हुन्छ हजुरको अल्टर टेबल लास्ट ब्याकअप एट ब्याकअप डेट टाइम भन्ने हुन्छ हजुरको। यसलाई कपी गरेर हजुरले यहाँ राख्नुपर्ने हुन्छ। अल्टर टेबल लास्ट ब्याकअप एट ब्याकअप डेट टाइम भनिन्छ। यसलाई सिलेक्ट अल गरेर यसलाई एक्जिक्युट गरिदिने। गरेपछि द कमान्ड सक्सेसफुल्ली भन्ने अप्सन आउँछ हजुरको होइन। अनि यसलाई मिनिमाइज गर्ने र यसलाई स्वस्तिक खोल्यो हजुरले। यदि भयो हजुर, अनि खोलिसकेपछि हजुरको यो कम्पनी र यसरी खुल्छ र हजुरले स्वस्तिक गोल्डबाट नेपालमा यसरी ब्याकअप रिस्टोर गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै गरौँ होइन। अब म अर्को भिडियोमा चाहिँ हजुरलाई नेपालबाट डाटा कसरी गोल्डमा ट्रान्सफर गर्ने, इम्पोर्ट कसरी गर्ने भन्ने सिकाउने छु। आजलाई यति गरौँ। यसरी नै मलाई कमेन्ट गर्नुहोला, सब्सक्राइब, सेयर, लिङ्क गर्नुहोला। किप सपोर्टिङ मी।